भने पनि ठिकै छ, नभने पनि ठिकै छ। त्यो खाएको होइन, काम गरेर खाएको हो। के भन्छ सर भाइ, खालि हल्ला मात्रै गर्छ। तेरो कस्तो स्टाइलको लागेको छ? तेरो कस्तो स्टाइलको लागेको छ? के यस्तो कलरको त बेग्लै हो, लाउने तरिका यही हो। सामान यस्तै हो, सामान एउटै हो, दाम एउटै हो, कलर चाहिँ फरक छ। त्यो मेसिनले काट्दाखेरि है निस्केको। यो त बोर्ड निकाल्दै हुन्थ्यो नि कि, यस्तो होइन राखेको, त्यो यसो के राख्ने हो नि त त्यो। पहिला तलै थियो, पहिला अलिक बढो नि त्यो उचाइ होइन, उचाइ अलिक बढो होला। त्यहाँ यसो के झुन्डाउने हो त्यो निकाल्न गाह्रो हो, केही गर्दैन त्यसले। यताबाट छोडेर धारा पानी अस्ति निकाल्दा हुन्थ्यो नि, अब अस्ति भेटिएन, अस्ति भेटिएन त नि। ए अस्ति निकाल्न अब अघि उयो दिनु न, किनेर र माटो भित्र कहाँ रहेछ, भित्र रहेछ। रेडिमेड यिनै मेसिनै चाहिएन है बनाउनु। सबै काट्यो कति मलाई गयो कति अलिकति काटा एउटै सेप देख्यो नि त त्यस बारेको हो। कुकुर हाल्दा एउटै देख्यो नि त, त्यो टालेको हुन्छ कि कुकुरा पस्दैन होइन, जस्तो त्यो निकालेको हुन्छ केही त्यो काट्यो भने लगभग त्यो फलामको कलर चाहिँ किच्छ गाडी झन्नै किच्छ पनि राम्रो खिच्नु सक्छ नि त, किच्नु सक्छ नि त। अहिलेको तरिक यो फोन गरेको हो यो
पानी होइन पानी सिमेन्ट है सिमेन्ट भाँडा बर्तन पनि सिमेन्टले है तर जान्छ होला पछि जान त जान त जान्छ अहिले अहिले थोत्रै मात्रै चिजहरू चलाउनु पऱ्यो गीतमा यहाँ मिलाउन मिलाउँ अब अलिअलि गल्ती हुन्छ मिलाउनु पर्छ सुधार गर्दै जानुपर्छ मिलाउँदै सुधार गर्दै जानु पर्यो यसो गरिसक्यो भनेर कार्यकर्ता हपाउँछ क्या केपी बालेनलाई ठोक भन्छ बालेन जस्तो गर है कम्ती बालेन लिएर त्यहाँ कसो गरेर छुटेर त्यसरी बनाऊ आफ्नो नगर आफ्नो गाविस भन्नु पर्दैन ठोक पो भन्छ है अनि खोइ त्यतिकै अब प्रचण्डले प्रचण्डले त्यत्रो शासन गर्दा उही नै थिएन त बालेन नै थिएन त्यहाँको पहिले बालेनको विरोध गरेन बिचाराहरू बल्ल बल्ल त गएर कति भन्नु पाएको छ फेरि विरोध गर्नु थाल्यो भने फेरि जनताले ऊ गर्छ नि केपीलाई त भाग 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 तेरो भाषा सुन्नाएको भाग केपी भाग पहिलाको चाहिँ उसरी जनताबेट गर्नु भने फेरि निल हुनु आँटिन्छ नि त्यहाँ सकिहाल्छ नि त्यही भएर ऊ सिलिन्डर भएर चुप्प लाएर भयो अनि केपीले चाहिँ किन दिनु खोजेको उसको त बानी भइसक्यो नि त उता म जस्तो कोही छैन भन्ने भएको थियो नि त उसले ए बनाउने तरिका चाहिँ मेसिनै यो नत्र भने त यो साइज नमिल्ने हो भने त फेरि अप्ठ्यारो मिल्दैन नि त फेरि एउटै मिसिनले एउटै साइजमा बनाइरहेछ सबै मान्छेले इँटा इँटाको जस्तो फर्मा हाल्ने चाहिँ हुन्छ कि हुन चाहिँ तर मेसिनले मेसिनकै माध्यमबाट फुलको आकारहरू आयो नि त तर यस यो रिपेयरमा ए नयाँ बनाउने भन्दा पनि रिपेयरमा खानेपानीकै ए बत्तीको पनि गर्नुहुन्छ ए ऊ त एउटा हाम्रो फ्यान एकदम हावा आउँदैन अलिअलि यसो हेर्न सकिन्छ त्यही त के भयो पहिला आउँथ्यो होइन यसो चेक गरिदिउँ न हैरान पारिसक्यो घुम्छ पनि है हावा पटक्कै छैन के भएको थियो ए विद्युतको पनि सबै यसलाई चाहिँ प्लम्बर भनौँ है इलेक्ट्रिसियन होइन अर्को ए दुइटै तालिम लिएको रहेछ है तपाईँले यो त अनिवार्य हो नि त कता कता के चाहिरहन्छ है पहिले आफूले गरेकोहरू ठाउँहरूमा सबैले है गरेको एउटा बिर्तामा थियो नि रिद्धि सिद्धि इलेक्ट्रिकल्स भन्ने हो त्यहाँको मान्छे कहाँ गयो अचेल दोकान भागे छ है है अँ चेक गर्नुपर्छ है भरे फुटो
हो र खानेपान त बिजुलीको फरक हुन्छ नि है काम चलाउ चाहिँ हुन्छ होला त्यो उतापट्टि यसो एक्स्ट्रा हो होइन दुःख सुख काम गऱ्यो भने भयो अहिलेलाई त्यही भएर मैले एक गेड बोलेर राखिदिएको किनभने यो भनेको त्यहाँ यसो भाँडासाँडालाई त्यो हो पछि यस्तोलाई फेर्न पनि सकिन्छ होला होइन बिग्रियो भने फेर्न सकिन्छ नि त त्यही भएर यसलाई काम छ होला अरू ठाउँमा जस्तो हो भने चाहिँ अलिक पहिल्यै राम्रो लगाइहाल्नु पर्थ्यो होइन खानेपानीको त ए यो अलिक सस्तो हुन्छ है यो 190 रुपियाँ किलो पाउँछ किलोको हिसाबले 160 रुपियाँ मिटर पाउँछ ए धाराहरूको दामहरू अनि कम्ती हुँदो रहेछ त एउटा धारालाई 4,000 पर्छ अरे भनेपछि अनि यो बनाएर कहिले सक्छ